यो बहिनीको नाम हो सुशीला भुसाल र टर्कीमा हुनुहुँदो रहेछ हालै र एकदमै समस्यामा हुनुहुँदो रहेछ। खास के भएको रहेछ म तपाईँलाई एक्सप्लेन गर्छु। यो बहिनी चाहिँ मे 12मा टर्की गएको रहेछ हाउसकिपिङ कामको लागि र मे 15 दिन चाहिँ काम चालु गरेको रहेछ हाउसकिपिङमा। अनि काम गर्दै जाँदाखेरि त्यहाँको हेड सेफ त्यहाँको सुपरभाइजरहरू मिलेर चाहिँ खालि कम्प्लेन गर्दो रहेछ, यसले राम्रो काम गर्दैन के भनेर कम्प्लेन गर्ने। अनि त्यहाँको म्यानेजरले चाहिँ उसलाई टर्चर दिने अनि उसको सेलेरी पनि फुल नदिने। खासमा चाहिँ दिनको 8 घन्टा काम भनेर गएको दिनको 10, 11, 12 घन्टा पनि लगाइदिने। हप्तामा 1 दिन छुट्टी रहेछ त्यो छुट्टी पनि नदिने अनि सेलेरी पनि नदिने, राम्रोसँग काटिदिने। यस्तो गरिसकेपछि बिचरा यो बहिनीलाई एकदमै टर्चर भइसकेपछि नेपालमा जसले उसलाई पठाएको त्यो मान्छेलाई कन्ट्याक्ट गरेर भन्नु खोज्दाखेरि त्यो मान्छेले अब तिमी इन्टरभ्यू फेल भएको मान्छे हो, तिमीलाई जस्तो तसो गरेर पठाएको, त्यहाँनिर काम गर, एडजस्ट गर, यस्तो खालको कुरा गरिसकेपछि त्यहाँकै त्यो टर्कीकै लोकल एजेन्टले पनि उसलाई अब यहाँबाट तँलाई निकालेर म अर्कै ठाउँमा लान्छु भनेर घरि रिजाइन हाल्नु लाउँदो रहेछ। घरि चोरीको केस लाउने, घरि 800 युरो चोरिस, घरि यो गरिस्, घरि त्यो चोरिस भनेर यसरी टर्चर दिइराख्दो रहेछ। तँलाई म यहाँबाट निकालेर स्पामा लान्छु। अनि स्पामा चाहिँ खास त्यहाँनिर अलिकति मसाज गर्ने, अलिकति सेक्सुअल टाइपको कामहरू भइसकेपछि यो बहिनीले चाहिँ गर्नु मन लागेको रहेछ। म अब गर्दिनँ भनेर स्पामा गर्दिनँ भनेर रुँदा झगडा गर्दाखेरि पनि यिनीहरूले चाहिँ जबरजस्ती गर्नु खोजिरहेको रहेछ। अनि त्यो होटेलबाट पनि निकालिदिएछ र त्यो एजेन्टले आफ्नो घरमा लगेर राखेछ 2 दिन। त्यसपछि त्यो 2 दिनमा घरमा लगेर पनि स्पामा त्यो अरू कम्पनीमा उसको स्पाको कम्पनीमा लगेर काम देखाउने कन्भिन्स गर्नु खोजेछ क्या। तर यो बहिनीले म कदा पनि गर्दिनँ, म हाउसकिपिङ काममा आएको, मलाई त्यही काम दिए म त्यही गर्छु, म यस्तो खालको केटी होइन भन्दाखेरि पनि अति भयो। त्यसपछि चाहिँ लगेर कन्टेनरमा राख्दैछ बिचरा। कन्टेनरमा पनि 2 दिन बिचरा यो बहिनीले न खाना दिएको छ न पानी दिएको छ। त्यसरी कन्टेनरमा राख्दैछ, आफ्नो डकुमेन्ट पनि त्यत्तिकै बाहिर खुल्लामा। अनि टोइलेट जाँदाखेरि पनि अर्को कन्टेनरमा जानुपर्ने, अर्को कन्टेनरमा जाँदाखेरि पनि त्यहाँ छोरा मान्छेहरू हुने, यस्तो खालको कुरा अति भइसकेपछि अनि यो बहिनीलाई चाहिँ अब जसोतसो गरेर पहिला उसँगै गएको 2टा दाजुहरू रहेछ। खासमा त्यो दाजुहरूसँग चाहिँ अब त्यो दाइहरूले चाहिँ बिचरा यो बहिनीलाई बिरामी हुँदा नसक्दाखेरि अब खानेकुराहरू दिने, दबाईहरू दिने हेल्प गर्दो रहेछ। घरिघरि उनीहरू बाहिर जाँदो रहेछ। अब त्यही कुरामा चाहिँ मेरो आँखालाई तिनीहरूसँग लागिस् बिग्रिस् भनेर चाहिँ त्यहाँबाट न्यु पाएर चाहिँ त्यो बहिनीलाई टर्चर दिनु खोजेको रहेछ, थालेको रहेछ। र त्यो मान्छेहरूलाई पनि यो बहिनीलाई भनेर सबै कुराबाट ब्लक गराइसकेको रहेछ। अनि कसो न कसो गरेर यो बहिनी त्यो कन्टेनरमा हुँदाखेरि त्यही होटेलको एउटा नेपाली दाइले चाहिँ ल बहिनी तिमीलाई यति समस्या भएछ, एउटा नम्बर छ त्यो नम्बर दिन्छु, त्यो नम्बरमा कल गर, तिमीलाई यो दाइले हेल्प गर्छ भनेर भनिसकेपछि त्यो बहिनीले त्यो मान्छेलाई कल गरेछ। अनि कसो कसो गरेर यो बहिनीलाई टर्कीको बोर्डरुम भन्ने ठाउँमा पुगेर त्यहाँनिर एउटा नेपाली महिला छोरी मान्छेको रुममा चाहिँ गएर बसिरहेको रहेछ। तर त्यहाँ बस्दाखेरि पनि त्यो एजेन्टले त्यहाँको मान्छेहरूले चाहिँ बारम्बार फोन गरेर त कहाँ चाहिँ तँलाई यो मान्छे को हो, तँलाई यिनीहरूले किन तँलाई काममा जानु दिएको छैन भनेर बारम्बार फोन गर्ने, टर्चर गर्नु थालिसकेपछि यो बहिनी अति भएर अब के गर्ने त, पहिला पनि डिप्रेसनको शिकार रहेछ।